कोरोना भाइरसबाट बच्नको लागि के उपायहरू अप्नाउन सकिन्छ? पहिलो कुरा त मास्क लाउन सक्नुहुन्छ, तर मास्क लाउँदाखेरि राम्रोसँग लाउनु पर्यो, नाक र मुख राम्रोसँग छोपिने गरी लाउनु पर्यो। दोस्रो कुरा, के गरी तपाईँलाई ज्वरो आएको जस्तो, थकित भएको जस्तो, कफ आइरहेछ अथवा सास फेर्न गाह्रो भयो भने तपाईँले चाहिँ यो भाइरस भएको हुनसक्ने भएर आफूले मास्क लगाएर कभर गर्ने र सकभर छिटो अस्पताल गएर डक्टरलाई देखाउने। मास्क लाउँदाखेरि सर्जिकल मास्क अथवा विशेष मास्कहरू नै लाउनुपर्छ भन्ने जरुरी छैन, साधारण मास्क लाए पनि हुन्छ। तपाईँको चाहिँ हाच्छिउ गर्दाखेरि अथवा चाहिँ नि रुगाखोकीहरू जस्तो लाग्यो भने चाहिँ तपाईँले बाहुलाले अथवा चाहिँ रुमालले आफ्नो नाक र मुखलाई कभर गर्न सक्नुहुन्छ। के अरे, हातले छुनुभयो भने हात धोइहाल्नुपर्छ। तपाईँको हात चाहिँ नि एकदम छिटो छिटो तपाईँले चाहिँ धुनुपर्छ, 15 सेकेन्ड कम्तीमा पनि पानी र साबुन प्रयोग गरेर धुनुपर्छ। तपाईँले खाना खानुभन्दा अगाडि र बाथरुम प्रयोग गरिसकेपछि पनि हात धुनुपर्छ। बच्चाहरूलाई विशेष गरी घर फर्किसकेपछि हात धुनु जोड लाउनुहोला, र गार्बेज अथवा चाहिँ नि जनावरहरूको फोहोरहरू सफा गर्नुभयो भने पनि तपाईँको चाहिँ हात धुनुपर्छ। व्यायाम तपाईँले रेगुलरली जारी राख्यो भने पनि तपाईँलाई चाहिँ इन्फेक्सनहरू कुनै भनौँ न पाउनको लागि तपाईँलाई बचाउन सक्छ रेगुलर एक्सर्साइज गर्नाले। र तपाईँको चाहिँ जस्तो अस्पताल भयो होइन, त्यसपछि बस स्टेसनहरू भयो अथवा चाहिँ नि विमानस्थलहरू, त्यस्तोहरूमा जाँदाखेरि कमसेकम तपाईँले चाहिँ नि अब राम्रोसँग हावा खेल्ने ठाउँमा सकभर सम्भव उभिने, जरुरी नभयो भने त्यस्तो ठाउँहरूमा नजाने, जरुरी भयो भने मात्रै जाने। अलिकति सन्चो नभएको जस्तो फिल भयो यस्तो प्रवृत्तिको भने गएर चाहिँ डक्टरहरूलाई देखाइहाल्ने, र तपाईँको रुगाखोकी लागेको जस्तो अथवा हाच्छिउँ गरेर जस्तो मान्छेहरूको नजिकमा नजाने, र खाना खाँदाखेरि राम्रोसँग मासु र अन्डाहरू खानुभयो त्यस्तो प्रवृत्तिको खाना भने त्यसलाई चाहिँ राम्रोसँग पाकिसकेको मात्रै खाने, र त्यति गर्नुभयो भने, र तपाईँको लाइफ स्टकहरू कुनै जनावरहरूको चाहिँ फार्महरूमा जान अभोइड गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसबाट बच्न सक्नुहुन्छ। आफ्नो केयर गर्नुहोला र अरूहरूलाई पनि यो